गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 2 गतेदेखि व्यावसायिक उडान सुरु हुने। वायु सेवा निगमको वाइड बडी जहाज मार्फत नयाँ वर्षको दिन विमानस्थलमा परीक्षण उडान गर्न तीव्र तयारी। रुस र युक्रेनको युद्धका बाछिटा नेपाली भान्सामा। खाने तेल र इन्धनको मूल्य सबैभन्दा धेरै प्रभावित। थप मूल्य वृद्धि हुने प्राय निश्चित। र प्रमुख प्रतिपक्षी एमाले पनि एमसीसी सम्झौता अनुमोदनको समर्थनमा उभियो। अब कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको अध्यक्ष ओलीको भनाई। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले जनाएको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले एयर स्पेस, रुट डिजाइन, फ्लाइट प्रोसिड्युर सबै तयारी गरिसकेको र जेठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बताउनु भयो। हाम्रो इन्ट्री र एक्जिट अहिले जे छ त्यसैबाट हामीले काम चलाउने हो। अहिले थप रुटको विषय त यो गभर्मेन्टले नेगोसिएसन गर्ने, G2G सरकार र सरकार, नेपाल सरकार र भारत सरकार बीच हुने कुराहरू हुन्। अब अहिले हामीले गौतम बुद्ध विमानस्थल चलाउने भनेको हाम्रो अहिले एक्जिस्टिङ जे रुट एभाइलेबल छ त्यही रुटबाट हामीले चलाउने हो। छैन अहिले भर्खर त हेर्नुभयो प्रेजेन्टेसन, बाइक प्रोसिड्युर डिजाइन, त्यसमा भारतसँग हाम्रो इन्टरफेरेन्स छैन। अहिले एक्जिस्टिङ रुट हामी सिमराबाट छिर्ने होइन, र अरू विभिन्न 5वटा रुटहरू छ त्यसबाट एक्जिट हुने होइन। इन्ट्री हुँदाखेरि एक्जिट हुँदाखेरि भारतीय आकाश त नसुने कुरै भएन। अभाइलेबल रुट चाहिँ यति छन्, त्यही रुटबाट हामीले अब सेवा सञ्चालन गर्नु पऱ्यो। सोही अनुसारको दरबन्दीका पुनर्संरचना कामहरू भइसकेको छ। अब मैले के भने यो क्यानको मात्रै एयरपोर्ट होइन, यो क्यानले मात्रै चलाउन सक्ने विषय पनि होइन। त्यसैले त्यसलाई राष्ट्रिय गौरव बन्यो होइन। सबै स्टेक होल्डरहरू, सबै एजेन्सीहरूले आफ्नो तयारी गर्नुभएको छ। मलाई लाग्छ हामीले जुन डेट कट अफ डेट भनेका छौँ मे 16 जेठ 2 गते, त्योसम्म सबै तयारी पुरा हुनेछ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै आकाशमै होल्ड बस्नुपर्ने समस्या समाधान हुने विश्वास लिएको छ। प्राधिकरणका महानिर्देशक अधिकारीले हवाई मार्गमा अल्पकालीन अवस्था आउँदा बन्दोबस्तीका सामग्री सहितको विमानस्थल पछ्याउँदै काठमाडौँ आइरहन पर्ने बाध्यताको अन्त्य हुने पनि दाबी गर्नुभयो। गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमानस्थलमा उड्ने अधिकतम ठूलो जहाजको क्षमता अनुसार आकस्मिक अवतरणका लागि चाहिने न्यूनतम मापदण्ड बनेको अधिकारीको भनाइ छ। त्रिभुवन विमानस्थलको भन्दा थप प्रतिकूल मौसममा पनि काठमाडौँमा अवतरण हुन नसकेका जहाज अब गौतम बुद्ध विमानस्थलमा सुरक्षित अवतरण हुन सक्नेछन्। गौतम बुद्ध विमानस्थल भनेको काठमाडौँ विमानस्थल बराबरको विमानस्थल हो। यसको रनवेको लम्बाइ 3000 मिटर, जुन काठमाडौँको पनि 3000 मिटर नै छ। यसको एयरक्राफ्ट पार्किङ 5वटा छ। काठमाडौँमा हामी 9-10वटा जति हाम्रो काठमाडौँमा छ। र अर्को यसको राम्रो पक्ष भनेको यसमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम छ, जुन काठमाडौँ विमानस्थलमा छैन। जस्तो खराब मौसममा पनि काठमाडौँ विमानस्थलमा उडान अवतरण गर्न सकेका वायुयानहरू
भैरवा विमानस्थलमा आउन सक्छ। यसको पोजिटिभ पक्ष के हो भने यसमा फ्लाइटको चाहिँ के हो रिलायबिलिटी भयो। एयरपोर्ट चाहिँ के छ भने ब्याड वेदरमा पनि यो हामीलाई अपरेसनमा ल्याउन सक्छौँ। विमानस्थलमा उडानको लागि नयाँ रुटको विषयमा भारत सरकार र नेपाल सरकार बीच G2G मार्फत काम भइरहेको तर तत्कालको लागि पुरानै रुट अनुसार विमानस्थलमा हवाई उडान हुने पनि महानिर्देशक अधिकारीले जानकारी दिनुभयो। विमानस्थलमा उडान सुरुवात भएसँगै विश्वका बौद्ध धर्मावलम्बीहरू सिधै लुम्बिनीमा आउन सहज हुनेछ। अर्थ मन्त्रालयले स्थानीय तहको निर्वाचनको लागि 8 अर्ब 11 करोड बजेट स्वीकृत गरेको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ माग गरेकोमा मन्त्रालयले 8 अर्ब 11 करोड बजेट स्वीकृत दिएको हो। यो रकम आयोगले माग गरेको भन्दा 84 करोड रुपैयाँ कम हो। आयोगले विगत 5 वर्ष यता भएको मूल्य वृद्धि, कर्मचारीको तलबमा भएको वृद्धि, 2074 सालपछि थप भएका करिब 38 लाख मतदाता संख्या, मतदाता र मतदान केन्द्र वृद्धि भए अनुसार हुने मतपत्र, निर्वाचन सामग्रीको वृद्धि तथा कोभिड-19 को व्यवस्थापनमा हुने खर्च समेतको आधारमा 8 अर्ब 95 करोड बढी रकम निकासाका लागि मन्त्रालयलाई पत्राचार गरेको थियो। आयोगले अघिल्लो स्थानीय तहको निर्वाचनको भन्दा करिब 81 करोड रुपैयाँ बढी रकम माग गरेको थियो। अघिल्लो पटक 2 चरणमा भएको स्थानीय तहको निर्वाचनमा आयोगले 8 अर्ब 14 करोड रुपैयाँ खर्च गरेको थियो। यस पटक भने सरकारले एकै चरण निर्वाचन गर्ने गरी मिति घोषणा गरेको छ। रुस र युक्रेन दुई देशबीच तनाव बढेसँगै यसको प्रभाव विश्वको अर्थतन्त्रमा देखिएको छ। त्यसको प्रत्यक्ष असर नेपालीको भान्सामा समेत परेको छ। युक्रेनले नेटोसँग निकटता देखाएपछि रुसले युक्रेनमाथि आक्रमण गरेसँगै विश्व अर्थतन्त्रमा प्रभाव पर्न थालेको हो। रुसले युक्रेनमाथि गत साता बिहीबारदेखि सैन्य आक्रमण गरेपछि अन्तर्राष्ट्रिय बजारमा प्रभाव परेसँगै नेपालको खानेतेल उद्योगदेखि इन्धनको मूल्य पनि प्रभावित भएको छ। त्यसको प्रत्यक्ष असर नेपालीको भान्सामा समेत परेको छ। दुई देशबीच युद्ध चर्किएसँगै युक्रेनबाट आयात हुने अधिकांश वस्तुको मूल्य बढ्न थालेको व्यवसायीको भनाइ छ। त्यसमा पनि खानेतेलको मूल्य उच्च अङ्कले बढेको छ। खानेतेलको मूल्य एक वर्षमै दोब्बरले बढ्दा गएको एक सातामा मात्रै 35 रुपैयाँले बढेको छ। नेपालमा उत्पादन हुने खानेतेलका लागि आवश्यक 90% कच्चा भट्टमा सूर्यमुखीको र पाम तेल युक्रेनबाट आयात हुने गरेको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा नेपालले 60 अर्ब 94 करोड 33 लाख 67 हजार रुपैयाँको प्रशोधित भट्टमास, सनफ्लावर र पाम तेल भारतमा निर्यात गरेको छ। नेपालले उक्त अवधिमा कुल 1 खर्ब 31 अर्ब 65 करोड 60 लाख 11 हजार रुपैयाँको वस्तु विभिन्न देशमा निर्यात गरेको छ। पछिल्लो 7 महिनामा युक्रेनबाट 10 अर्ब 34 करोड 87 लाख 34 हजार रुपैयाँको कच्चा भट्टमास, सनफ्लावर र पाम तेल नेपाल भित्रिएको छ। युद्ध चर्किँदै गए खानेतेलको मूल्य अझै बढ्न सक्ने व्यवसायीहरूको अनुमान छ। यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा पनि वृद्धि देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएर पठाएको छ, जसले गर्दा पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्ने प्राय निश्चित नै छ। मंगलबार आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 89 पैसा, डिजेलमा 3 रुपैयाँ 8 पैसा र मोटीतेलमा 10 रुपैयाँ 30 पैसा बढेको छ। यस्तै हवाई इन्धनमा प्रति लिटर 3 रुपैयाँ 32 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 79 रुपैयाँ 17 पैसा बढेको छ। मूल्य समायोजन नभए निगमलाई 15 दिनमै 3 अर्ब 9 करोड रुपैयाँ घाटा हुने देखिन्छ। यो घाटा अहिलेसम्मकै उच्च हो। चालु आर्थिक वर्षको हालसम्म निगमले 28 अर्ब रुपैयाँ नोक्सानी बेहोरिसकेको छ। युद्धको प्रभावले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 95 देखि 105 अमेरिकी डलर पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी संसदबाट पारित भइसकेकाले यसलाई कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देशको हित हुने गरी सो सम्झौता पारित नगरे आफ्नो पार्टीलाई सह्य नहुने चेतावनी समेत दिनुभयो। सो सम्झौताबारे पार्टीको धारणा सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले देशको विकासको पक्षमा सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा अलिकति पनि कुनै पनि प्रावधानले तलमाथि नपर्ने गरी
त्यसलाई कार्यान्वयन गरेर अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन नसक्ने अध्यक्ष ओलीको भनाइ थियो। एमसीसी पारित भइसकेको छ। सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाको एमसीसीसँग कुनै सम्बन्ध नरहेको पनि अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ दलहरूले आफ्नो लाज छोप्न नेपाली जनतालाई अल्मल्याउन व्याख्यात्मक घोषणा संसदबाट पारित गरेर ठगी धन्दा चलाएको तर्क समेत गर्नुभयो। एउटा धरो चाहियो, त्यही धरो हो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो पातलो लाज छोप्ने के हो त्यो यहाँ तयारी हुँदै थियो, त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो, त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। अध्यक्ष ओलीले आफ्नो पार्टीले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा पर्खेर बसेको बताउनुभयो। उहाँले सभामुख सापकोटाले राजीनामा नदिए संसदमा महाअभियोग लगाउन सक्ने पनि बताउनुभयो। तर सभामुख सापकोटाको ससमान बहिर्गमन आफ्नो पार्टीले चाहेको अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले संशोधनका कुरा गर्नेहरूले पनि यथास्थितिमा एमसीसी पास गरेको भन्दै आपत्ति समेत जनाउनु भयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसीसीको सम्बन्धमा उठेका आशंकाहरूको निवारण व्याख्यात्मक घोषणाले गरेकाले त्यसको अनुमोदनको पक्षमा उभिएको बताएको छ। मंगलबार एकीकृत समाजवादीले पत्रकार सम्मेलन गर्दै एमसीसीको सम्बन्धमा उब्जिएका आशंकाहरूको निवारण अमेरिकाले गरेको र व्याख्यात्मक घोषणाले पनि यसबारेका भ्रमहरूलाई स्पष्ट पारेकाले एमसीसी अनुमोदनको पक्षमा उभिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले एमसीसी सम्झौता इन्डो प्यासिफिक रणनीतिको हिस्सा नभएको स्पष्ट पारेसँगै एमसीसी अनुमोदन गरिएको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल एमालेले एमसीसी सम्झौतालाई आफैले सदनमा अगाडि बढाए पनि तत्कालीन प्रधानमन्त्री ओली र ओली नेतृत्वका मन्त्रीहरूले यसबारेमा विवाद सिर्जना गरेको आरोप पनि लगाउनु भयो। यहाँ लेखेको, यहाँ उहाँले जारी गरेकोलाई हेर्ने हो भने यो त बेग्लै कुरा हो, दुई देशबीचको सम्बन्धको कुरा हो। त्यो सम्बन्धको कुरालाई एक ढङ्गले टुङ्गो लगाउँ भन्न सकिँदैन थियो। त्यसो हुनाले हामीले प्रेस वक्तव्यमा सबै कुरा क्लियर के गरेका छौँ भने एमसीसीको सम्बन्धमा अनेक विभिन्न कारणले गर्दाखेरि विवादहरू सृजना गरिए, सृजना भए र यो सृजना गर्ने पहिलो व्यक्ति भनेको केपी ओलीको सरकारका मन्त्रीहरू स्वयं केपी ओली हुन्। किन त्यस्तो आयो? जब यसमा आइपीएसको कुरा जोडियो, इन्डो पेसिफिक स्ट्रेटेजी, त्यो कुरा जोडिसकेपछि यसले समस्या खडा गर्यो। अध्यक्ष नेपालले एमसीसी सम्झौतासँगै संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाले कानुनी मान्यता पाउने बताउनुभयो। नेकपा एमालेको समेत सम्झौतामा औपचारिक विरोध नभएकाले सम्झौता 2/3 भन्दा बढी मतले पारित भएको उहाँको दाबी थियो। उहाँले अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई ट्र्यापमा पारेर नेपाललाई चीन विरोधी क्रियाकलाप सञ्चालन गराउन खोजेको पनि बताउनुभयो। अमेरिकामा राष्ट्रपति परिवर्तन भएसँगै आफूहरूले निरन्तर कुरा उठाएसँगै नेपाललाई इन्डो प्यासिफिक रणनीतिबाट हटाइएको उहाँले दाबी गर्नुभयो।
यो एमसिसी सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गत रहएको छ भनेको सुन्नुभएको हो। अनि त्यसको प्रतिवाद हामीले गरेर गलत गरेका हौँ। अनि अहिले होइन ठिक छ तपाईँहरूको होइन भनेर अमेरिकाबाट आएको जवाब पनि हामीले पायौँ। जब अर्थ मन्त्रालयले पठाएको थियो त्यसमा पनि जवाबमा पनि थियो। पछि पनि अमेरिकी अधिकारीसँग कुराकानी गर्दाखेरि उनीहरूले भने, हामीले पनि कुरा बुझ्यौँ, डोनाल्ड ट्रम्पको पालामा त्यो कोसिस भएको थियो, मेरो विश्लेषण। र केपी ओली त्यो ट्र्यापमा परेका थिए। नेपाललाई चीन विरोधी क्रियाकलापमा संलग्न गराउने कुरामा केपी ओली फँसेका थिए। तर जब हामीले कुराहरू उठायौँ अनि त्यो पनि यही बिचमा अमेरिकामा पनि राष्ट्रपति परिवर्तन भए, विभिन्न घटनाक्रमहरूलाई विचार गरिसकेर त्यसपछि आइपिएसको यो हिस्सा होइन भनेर अमेरिकाले प्रष्ट पार्यो। सबै प्रतिनिधिले भने, आउनेहरूले भने, डेलिगेसनले भने, र त्यसपछि हुँदा त अहिले रिपोर्टबाट पनि नेपालको नाम हटाइयो भने सुन्नु। त्यो केही पनि होइन भनेर चाहिँ केपी ओलीले भनिरहेका छन्, त्यो 100% गलत। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै अध्यक्ष नेपालले आफूहरू सभामुख अग्निप्रसाद सापकोटाको राजीनामाको पक्षमा नरहेको स्पष्ट समेत पार्नुभयो। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। कार्यक्रममा नेपाली सेनाले परेड र सैनिक कला संस्कृति प्रस्तुत गरेको हो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्छ। सेनाले विभिन्न सांस्कृतिक कार्यक्रम र साहसिक खेलहरू प्रस्तुत गरेको थियो। शिवरात्रि एवं सेना दिवसको बधाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायतका उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति भण्डारीले स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभयो। उहाँलाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। सैनिक मञ्च टुँडिखेलमा मुख्य समारोह तथा देशभर सेनाका सबै कार्यालय, विभाग, फर्मेसन, प्रीतना, बाहिनी, युनिट तथा सब युनिटले पनि आफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाएको छ। सेना दिवसको अवसरमा सैनिक मञ्चमा परेड, शस्त्राभ्यास तथा तोप बनाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा नेपाली सेनाले राइफल र तोपबाट महाशिवरात्रिको बधाई समेत गरेको छ। त्यसैगरी बधाई कवाज अन्तर्गत नेपालको झण्डा, लहरे, एकट्ठा, षटकोण, अन्कार र सेना दिवस 2078 को आकृति समेत प्रस्तुत गरिएको थियो। त्यसैगरी नेपाली सेना र नेपालको परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 2 गतेदेखि व्यावसायिक उडान सुरु हुने। वायु सेवा निगमको व्हाइट बडी जहाज मार्फत नयाँ वर्षको दिन विमानस्थलमा परीक्षण उडान गर्न तीव्र तयारी। रुस र युक्रेनको युद्धका बाछिटा नेपाली भान्सामा। खाने तेल र इन्धनको मूल्य सबैभन्दा धेरै प्रभावित। थप मूल्य वृद्धि हुने प्राय निश्चित। र प्रमुख प्रतिपक्षी एमाले पनि एमसिसी सम्झौता अनुमोदनको समर्थनमा उभियो। अब कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको अध्यक्ष ओलीको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।